गफ धेरै गरेपछि बुढीले पनि दारू खायो भनिहाल्नुहुन्छ होइन हाम्रो भ्युजरले त आज पुरै दारू खाएको कमेन्ट मात्रै गर्नुभएको छ दारू चाहिँ खाएको होइन नि हजुर गफ मात्रै गरेको है कहिलेकाहीँ त खानेकुरा अब खाइहालिन्छ होइन बुढी सोधेर कहाँ खान्छ पाएर त खाने होला नपाएर मात्रै हो पैसा भयो बेला त झ्याम जहिले पैसा उठे भैँस भन्दा थाहा छैन पैसा बिनाको जिन्दगी त जिन्दगी छैन रे बुढी पैसा नभए भने कस्तो हुन्छ मान्छेले पनि ट्रेड्दैन के पैसा नभयो भने पैसा नभए कसले टेर्ने हो त कि रूप हुनु पर्यो कि पैसा हुनु पर्यो कि धन सम्पत्ति एक न एक हुनु पर्यो केही नभएपछि कसले टेर्छ कसले टेर्दैन मान्छे राम्रो भयो भने दुनियाँ सोधपुछ गर्ने होइन धन्यवाद अरू मान्छे कस्तो कालो हुने म त्यही भन्दा कि मान्छे अब अरूले राम्रो माने पनि नमाने पनि बुढीले राम्रो मानेको छैन मैले मान्दैन भयो लभ म्यारिज हो नि त हाम्रो लभ म्यारिज कहिले हो यो जमानामा माघ विवाह कहिले हुन्छ सबको लभ म्यारिज त हो धेरै हुन्छ नि माग्रो विवाह जमानामा त 10-11 वर्षमा बिहे भइहाल्थ्यो अरे कि मान्छेको हाम्रो विवाह पनि कुन दिन भएपछि बुढी होइन केही सायद जुरेर हुन्छ क्या मान्छे हेराउनु कुराउनु लगन जुराउनु भन्छन् क्या तर जुराउनु पर्दो रहेछ अहिले थाहा भयो हाम्रो केही नजुरेर खालि लभ मात्रै जुरेछ लभ मात्रै परेछ अरू गर सर भन्ने कुरा केही मिलेन छैन खाने बेला मिठो खोइ लाग्दो आजकल त अलि रूप जोबन बैस छ कमाउन सकिन्छ त खाइएला बुढीखालमा हामीले कोदैले बुढी यार जवानीले डाँडो काटिसक्छ तर दुःख सुख जे भयो भने हामी जिन्दगीमा खुसी छ बुढी होइन त्यही नै ठुलो कुरा हो क्या सम्पत्ति भन्ने चिज त यस्तै हो दिनभरि लेबरी काममा र भिडियो बनाउँ र खाउँ र उडाउँ भन्ने पोइ भएपछि अनि कहाँबाट हुन्छ लास्ट कुरा घुमिफिरी मै माथि आउँछ होइन कहीमाथि हुने सबैभन्दा आफू सही हुनु पर्यो मैले त कहिलेदेखि तर तपाईँ मेरो कुरा टेर्नु हुँदैन कतिखेर त मलाई साह्रै रिस उठ्छ कि म एकातिर हिँड्ने हुँ एकातिर सोध्छु भिडियो नगराउने छोड्नु त अब म आम्मा कुरा लाग्दा र आम्मा भनिएको कुरा मान्ने भए त यस्तो किन हुँदो तर हामी पुरा जति पैसा त भयङ्कर खर्च हुँदैन जवानी हुँदामा त यस्तै नकाम गरेर भिडियो बनाउनु बुढेसकालमा खेल्नु हुँदैन छोरी छ नि यत्रो छोरी हो भविष्य बनाउनु छ आएको 3 वर्ष भइगयो अहिलेसम्म घर पैसा नाङमुख देखे पठाएको छैन सोचे लाग्दै यस्तै होला अनि अलिअलि कमाइले यस्तै रहेछ म पल्लो महिना घर नगए त गदाकी छोरी छौँ मैले थाहा छ नि छोडेर गएर भने के धम्की देखाउँछ यार कमाउन आए मान्छेले कमाउनु पर्यो त्यो माथि खाँदै तलि हगेपछि थाहा हुन्छ खाने बेला हाउने कुरा गर्नु कि माथि खाने तलि फाल्ने थोडी हो पछिको लागि त कम्तीमा सोध्नु पर्यो छोडेर गयो भने समस्या हो बुढी 4 छोरी काट्नु हो त्यही त हो 4 छोरी एकमा 5 जना खाने कमाउने कोही छैन भोकले मर जाने क्या हामी त के हुन्छ पल्लो महिना म घर जान्छु मजाले यस्तै नि त बेजे त नि मान्छे कमाउन फलाना छोरा बुहारी गएर परममा घर लगाए उ गरे भनिकन कति त्यो गएर केही सिलिका टाङ बाल लगाउँदैनन् भनिकन त्यस्तो बेजे त हराउनु वहीँ 10-12 हजारको काम त वहीँ मिल्दो त हो हेलो नमस्ते आज पनि तपाईँहरूको मास्टरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर आज पनि धेरै खानेकुराहरू रहेको छ हजुर आजको भिडियो रहेको छ हजुर यो चाहिँ हामीले हिजो ल्याएको बङ्गुरको मासु अलिकति हड्डी टाइपको बसेको थियो यो बङ्गुरको मासु भइहाल्यो यो चाहिँ ग्रेभी यो चाहिँ सलाद भइहाल्यो हजुर है यो रहेको छ राइस यो माथिबाट तोरीको साग अलिकति बनाएको हजुर है फेरि यो रहेको छ हामीसँग टप रामेन नुडल्स रहेको छ हजुर एकदम स्पाइसी साथमा रहेको छ हामीसँग 2टा स्प्राइट रहेको छ हजुर त्यसपछि रहेको छ हामीसँग यो चाहिँ पनिर फ्राई मोमो हजुर है पनिरको मोमो रहेको छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी आज त भोक पनि लाग्यो बुढी हिजोको खाना पुरै सकिएन हजुर आज चाहिँ पुरा फिनिसै गर्ने होइन गर्ने हो त ल सुरु गरौँ अब ल अब चाहिँ वाउ ग्रेभी पनि खतरा मिठो बनाएको नि बुढी वाह फर्स्ट बाइट खायौँ हजुर है मासु क्या हिजो त पुरा गफमै बोल्यो क्या बुढी खाना पनि रह्यो
आज गफ हुँदैन बुढी आम्मा कस्तो चिसो हो क्या अब गफ धेरै गरेपछि बुढीले पनि दारू खायो भनिहाल्नु हुन्छ होइन हाम्रो भ्युजरले त आज पुरै दारू खाएको कमेन्ट मात्रै गर्नुभएको छ दारू चाहिँ खाएको होइन नि हजुर गफ मात्रै गरेको है अब कहिलेकाहीँ त खानेकुरा अब खाइहालिन्छ होइन बुढी सोधेर कहाँ खान्छ सधैँ खानु पैसा पानी पर्यो त पैसा पनि हुनुपर्छ सधैँ खानको लागि पाएर त खाने होला नपाएर मात्रै हो पैसा भयो बेला त झ्याम झ्याम कुदिने छ खाने मन लागेर मासु हड्डीवाला मासु तर खान मजा आउँछ कि बुढी जैसे पैसा उसे भैँस भन्दा थाहा छैन त्यो त हो कि आज गेरेर त मिठो भएको छ पैसा बिनाको जिन्दगी त जिन्दगी छैन रे बुढी पैसा नभयो भने कस्तो हुन्छ मान्छेले पनि ट्रेड छैन के पैसा नभयो भने ट्रेड छन् पैसा नभए कसले टेर्ने हो त कि रूप हुनु पर्यो कि पैसा हुनु पर्यो कि धन सम्पत्ति एक न एक हुनु पर्यो केही नभएपछि कसले टेर्छ कसले टेर्दैन मान्छे राम्रो भयो भने दुनियाँ सोधपुछ गर्ने क्या होइन धन्यवाद अरू मान्छे कस्तो कालो हुने क्या म त्यही भन्दा कि मान्छे हो कि नै बुढी तपाईँले त धेरै राम्रो मान्छ नि वाउ मासु के मासु आज तपाईँ मात्रै खानु अब अरूले राम्रो माने पनि नमाने पनि बुढीले राम्रो मानेको छैन मैले मान्नु नै भयो बुढीले त हजुर जाँड खाए पनि मेरो बुढो राम्रै नखाए पनि राम्रै होइन तर म लास्टै मन परेको मान्छे हो कि नि लभ म्यारिज हो नि त हाम्रो लभ म्यारिज कहिले हो यो जमानामा माघे विवाह कहिले हुन्छ सबको लभ म्यारिज त हो धेरै हुन्छ नि माग्रो विवाह दाल भात त एक प्लेट बजाइहाल्यो रे पहिला जमाना हो पहिला जमाना हो के पहिला जमाना हो त आम्मा यो टप रामेन नुडल्स त पुरै जामिसक्यो बुढी जमानामा त 10-11 वर्षमा बिहे भइहाल्थ्यो अरे कि मान्छेको थाहा छैन बुढी दाम नआउँदै विवाह गरिदिन्थ्यो अरे यो त के जोमेटै छ जोमेटो भाग्नु नि ग्रेभी वाउ यो अब क्यामेरा मिलाउँदा जमिहाल्छ के वाउ जमी जाने रहेछ हाम्रो विवाह पनि कुन दिन भएपछि बुढी होइन केही सायद जुरिएर हुन्छ के मान्छे हेराउनु कुराउनु लगन जुराउनु भन्छन् क्या तर जुराउनु पर्दो रहेछ अहिले थाहा भयो जुराउनु पर्दछ हाम्रो केही नजुरेर खालि लभ मात्रै जुरेछ लभ मात्रै परेछ अरू गर सर भन्ने कुरा केही मिलेन छैन मोमो पनि टेस्ट गर्नु बुढी मोमो पनिर मोमो के वाह कामको चाहिँ गुलियो है कामको मिठो छ मैले त पनिर ठुलो हो बुढी
खाने बेला मिठो खोइ लाग्दो मुरी पैसा हुँदैन कमाइ छैन खानु मिठो लाग्छ आजकल त अलि रूप जोबन बैस छ कमाउन सकिन्छ त खाइएला बुढी खाना हामीले कोदैले बुढी यार आज पनि कहाँ सकिन्छ त म जवानी भर्खरका बुढी छौँ 30-35 वर्ष भनेको जवानी त हो यार होइन जवानीले डाँडो काटिसक्यो पुरा हड्डी भयो कि बुढी हाल्यो तर मासु मिठो छ तर दुःख सुख जे भयो भने हामी जिन्दगीमा खुसी छौँ बुढी होइन त्यही नै ठुलो कुरा हो क्या होइन अब सुख खोजा पनि कहाँ जाने हो सुख खोज पाइने कहाँ हो कहाँ पाइने त पाइन्थ्यो र कमाइ धमाइ अरे जमानीमा घुमाइने कमाइने हो सम्पत्ति भन्ने चिज त यस्तै हो दिनभरि लेबरी काममा र भिडियो बनाउँ र खाउँ र उडाउँ भन्ने पोइ भएपछि अनि कहाँबाट हुन्छ लास्ट कुरा घुमी फेरि मैमाथि आउँदो होइन कहिलेमाथि हुने सबैभन्दा आफू सही हुनु पर्यो त अनि त कहिलेदेखि तर तपाईँ मेरो कुरा टेर्नु हुँदैन कतिखेर त मलाई साह्रै रिस उठ्छ कि म एकातिर हिँड्ने हुँ एकातिर सोध्छु दिमाग खराब हुन्छ कहाँ हिँड्ने मजाले पर घरौडी जाने बुहान्ने क्यान्ने त भन्दाखेरि कमाउने ठाउँ आएर पनि यस्तो बेइज्जत गर्न को गर्दो चुसिया भिडियो नगराउने छोड्नु त अब म आम्मा कुरा लाग्दा र आम्मा भनेको कुरा मान्ने भए त यस्तो किन हुँदो कहिले भने भन्नु तपाईँ तपाईँ आफ्नो जिद्दीले काम गर्नुहुन्छ भने खाँदै हुँदा कमाए पनि नै पर भारी 20-25 हजारको कति हुन्छ 25-26 हजार त हुँदो होला मामुली 25,000-40,000 हुन्छ नेपाली हो त्यो 40,000 प्रत्येक महिनाको 40 कमाइकन ऋण के त म 10 वर्षसम्म रहन्छन् ऋण घर सर सब हुन्छन् बया ल्याउँ र खाउँ भन्ने दिनका 1000 रुपियाँ 1500 भारू खर्च गरेर कहाँबाट आउँछन् तर हामी पुरा जेल पैसा ब्याङ्कमा खर्च हुँदैन जवानी हुँदामा त यस्तै न काम गरेर भिडियो बनाउनु बुढेसकालमा खेल्नु हुन्थ्यो छोरी छ नि यत्रो छोरी हो भविष्य बनाउनु छ पढाइ लेखाइ गर्नु पर्यो होइन त्यो तपाईँ सोध्नु हुँदैन खालि यो खाने बेला यस्तै थालङ्गो हेरे भइगयो जस्तै अहिले हामीले खाना खायौँ पछि के खाने भविष्यको लागि सोध्नु भए हेर्नु पछिको लागि सोच्नु पर्यो छोरा मान्छेको जस्तो केही अक्कल छैन तपाईँको होइन हजुर बवाल छ के गर्ने खाली भए नभए खर्च गर्ने उ गर्ने फोकटियाको आएको 3 वर्ष भइगयो अहिलेसम्म घर पैसा नाङमुख देखे पठाए छैन तर हामी एउटा धेरै पैसा खाइदियो यसै हुने हो जिन्दगी भरि मन भन्ने मैले पहिल्यैदेखि यो छोडिदिनु भने है त छोड्यो भने त साह्रो लगानी कति फटाइहाल्यो त युट्युबमा यार अलिअलि कहीँ भइहाल्छ सोच्न लाग्दो क्या सोचे लाग्दै यस्तै होला अनि अलिअलि कमाइ ल्याए यस्तै गरेर म पल्लो महिना घर नगए त गदाकी छोरी छौँ मै थाहा छ नि अन्त को गर्ने हो अन्त एउटा खै भिडियो बनाऊ खाऊ बस कस्तो खाँदा रहेको हामी थाहा होला
राति ड्युटी गर्ला दिउँसो भिडियो गर्ला के छ आज म कति 1 वर्षमा ड्युटी गरेर रेकर्ड छ कति गर्नु भयो भने यो ड्युटी गरे नि यो ड्युटी न यो पनि ड्युटी त हो यार यस्ता ड्युटी तपाईँ मात्रै अन्वय छ ड्युटी कोले गरे राति बनाउने काम छोडेर गए नि भने के धम्की देखाउँछ यार कमाउन आए मान्छेले कमाउनु पर्यो त्यो माथि खाँदै तलि हगेपछि थाहा हुन्छ खाने बेला हाउने एकला गर्नु भने माथि खाने तलि फाल्ने थोडी हो पछिको लागि त कम्तीमा सोध्नु पर्यो हुन त छोडेर गए पनि समस्या थियो बुढी 4 छोरी काले देऊन हो त्यही त 4 छोरी एकमा 5 जना खाने कमाउने कोही छैन भोकले मर जाने के हामी त के हुन्छ पल्लो महिना म घर जान्छु मजाले यस्तै नि त बेजे त नि मान्छे कमाउन फलाना छोरा बुहारी गएर परममा घर लगाए उ गरे भनिकन कति त्यो गएर केही सिलिका टाङ बाल लगाउँदैनन् भनिकन त्यस्तो बेजे त हराउनु 10-12 हजारको काम त मिल्छ त नेपालमा मिल्छ कि मिल्दैन